त्यो राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको आर्थिक विकास गर्ने, देशको आर्थिक विकास गर्नको लागि अब एकैचोटि ठुलो ठुलो कारखाना होइन ठुलो ठुलो चाहिँ उद्योग धन्दा खोल्नु त सक्दैन, तर सानोबाट सुरु गर्ने, सानोबाट सुरु गराउने त्यो गर्ने भनेको चाहिँ के त भन्दाखेरि मैले गर्ने होइन, कसैले म हामी जस्तो त्यहाँ दुई चारजनाले गर्ने होइन, सबै मिलेर गर्ने हो। त्यही भएर राष्ट्रिय आविष्कार केन्द्रमा के भनिरहेको छ भन्दाखेरि आइडिया ल्याउनुहोस्, कुनै चिज बनाउनुहोस् भनिरहेको छ। एउटा बाँदर धपाउने मसिन बनायो भनेर भन्छ होइन, हल्ला गर्छ मान्छेहरू। अब त्यो बाँदर धपाउने भनेको सानै कुरा हो, तर कृषकको लागि त ठुलो कुरा हो नि। बाँदरले दुःख दिएर बस्ती नै उठाएर चाहिँ लगिरहेछ त होइन, त्यो ठुलो कुरा भएन। तर सानो कुराले पनि ठुलो असर गर्छ, फाइदा पुऱ्याउँछ भन्ने कुरा। अब जस्तो अब अहिले चाहिँ त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा अहिले यो कोभिडको समयमा सानोतिनो चिजहरू बनाएर 13-14 किसिमका सानोतिनो चिजहरू बनाएर स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि त्यो सामानहरू त्यहाँ बनाएर राष्ट्रिय आविष्कार केन्द्रमा बनाएर वितरण गरिरहेछ। त्यो त ठुलो कुरा होइन, त्यो त महामारीसँग लड्नको लागि त्यो खास गरी स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि बनाइएको चिज हो। त्यसले चाहिँ अहिले रोजगारी सिर्जना नगर्ला, तर त्यसले मान्छे त बचाउँछ, मान्छे बचाउन त सहयोग गर्छ, मान्छे बाँचेपछि बल्ल केही गरी खाला कि। अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गर्न खोजेको कुरा भनेको कहिल्यै नगरेको कुरो हो, भर्खरै क ख ग सिक्या जस्तो हो, त्यो एबिसिडी सिक्या जस्तो। यहाँ कति मान्छेहरूले राष्ट्रिय आविष्कार केन्द्रले केही पनि बनाउँदैन, गफ मात्रै गर्छ भन्छ, अब जान्दै नजान्ने चिज कसरी बनाउँछ? पहिला सिकाउनु पऱ्यो नि। संसारमा कुन बच्चाले चाहिँ एकैचोटि चाहिँ हाई स्कुल पास गरेको छ जन्मने बित्तिकै? राष्ट्रिय आविष्कार केन्द्र जन्मेको 3 वर्ष भयो अहिले, 3 वर्ष अगाडि म यहाँ आएर यही ठाउँमा बोल्दाखेरि भर्खर जन्मदै थियो राष्ट्रिय आविष्कार केन्द्र, र अहिले 3 वर्षपछि यहाँ आएर बोल्दैछु। हामीले चाहिँ अहिले एउटा परम्परा बसाल्नु छ, परम्परा के बसाल्नु छ भने एउटा कल्चर बसाल्नु छ, संस्कार बसाल्नु छ। हामीले बसाल्नु पर्ने संस्कार भनेको के हो भन्दाखेरि देशको आर्थिक विकासको लागि अनुसन्धान, रिसर्च एन्ड इनोभेसन कसरी गर्ने, गराउने भन्ने किसिमको एउटा कल्चर बसाल्नु पर्ने छ। हाम्रो कल्चर बसेन, हाम्रो कल्चर त्यो बस्दै बसेन कहिले पनि। हाम्रो जिजु बाजेको पालादेखि अहिलेसम्म कसैले पनि देशमा अनुसन्धान, रिसर्च, इनोभेसन भन्ने कुरामा पटक्कै ध्यान दिएन। नेपाललाई गरिब हुने मुख्य कारण धेरैले धेरै कारणहरू देला छन्, हजारौँ कारणहरू छन्, तर त्यो हजारौँ कारणहरूमध्येमा मुख्य कारण चाहिँ संस्कार नभएर कुनै रिसर्च एन्ड इनोभेसन गर्ने र संस्कार गर के अरे अनुसन्धान गरेर अनि देशको आर्थिक अवस्था सुधार्ने भन्ने किसिमको संस्कार नभएर भएको हो। सरकारले गरेन भन्छ, किन गरेन भन्दाखेरि सरकारमा गएको प्रधानमन्त्री, मन्त्री, नेता, सचिव होइन कार्यालय मन्त्रालयतिर सचिवहरू हुन्छन् नि, ती सबै सचिवदेखि लिएर सबै त्यो विकास गर्ने भन्ने नेपालको योजना आयोगका अध्यक्ष, उपाध्यक्षहरू, सदस्यहरू सबै त्यही संस्कारमा हुर्केको हुनाले उनीहरूलाई त्यसको उनीहरूको दिमागमा यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने संस्कार छैन। अनि संस्कार नभएको कुरा कसरी गर्छ? संस्कार नभएको कुरा गरेन भनेर तिनीहरूलाई गाली गरेर पनि के फाइदा छ? बाढी पहिरो आयो भने सहयोग गर्ने संस्कार छ, भूकम्प आयो भने सहयोग गर्ने संस्कार छ, अनि के भन्छ महामारी आयो भने सहयोग गर्ने संस्कार छ, कसैले दुःख पायो भने त्यो दुःख पाएकोलाई चाहिँ घर बनाइदिने अथवा त्यसको दुःख चाहिँ कम गराइदिनेको लागि सहयोग गर्ने संस्कार छ। यो कुराहरूमा हामी कन्जुस छैनौँ, हामी नेपालीहरूले एकदम मन फुकाएर सहयोग गरेको छ। अहिले पनि कोभिडमा गऱ्यो होला, अहिले पनि तपाईँहरूले, मैले त भन्दैन, तपाईँहरूले चाहिँ के अरे कोभिडमा चाहिँ सहयोग गर्छौँ भनेर राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेर सहयोग गर्ने संस्कार भएको हुनाले सहयोग गर्दै हुनुहुन्छ होला होइन। तर मैले सहयोग गरौँ भने त कहिले पनि भन्दैन, तर कसैले अनुसन्धान तथा आविष्कार गर्छु, म चाहिँ इन्टरप्रेन्योर बन्छु, उद्यमी बन्छु, देशको विकास गर्छु, म पनि बन्छु, देशको विकास पनि गर्छु भनेर सहयोग माग्न आयो भने दबाउले गर्नु हुँदैन।
कोही कोहीले गर्ला त्यो बेग्लै कुरा हो, अधिकांशले गर्दैन के, अधिकांशले गर्दैन के मतलब। त्यस कारणले यो संस्कार बसाल्नको लागि हामी सबैले चाहिँ प्रयास गरौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा वैज्ञानिक डाक्टर महावीर पुन सादा जीवन उच्च विचारको एउटा ठुलो उदाहरण हुनुहुन्छ। नेपालको एउटा दुर्गम गाउँ नागीमा जन्मेर उच्च माध्यमिक शिक्षा सकाई अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्काबाट उहाँले आफ्नो पढाइ सकाउनु भयो। सन् 1992 डाक्टर महावीर पुन यहाँबाट आफ्नो पढाइ सकाई आफ्नो गाउँ नागी फर्किनुभयो। आज गाउँ गाउँमा इन्टरनेट सुविधा मात्र नभई स्कुल स्तरको उन्नति, कम्प्युटर ल्याब, पुस्तकालय, साइन्स ल्याब, पशुपालन व्यवसाय, बिजुली वायरिङको तालिम, कृषि विकास तथा विभिन्न अरू क्षेत्रमा उहाँको योगदान रहेको छ। आज हाम्रो बिच हुनुहुन्छ रेमन म्याग्सेसे पुरस्कारको विजेता डाक्टर महावीर पुन। त्यही बोले नि त हुन्छ नि, यति सानो समयमा के होइन, पढ्दैन, आई क्यान स्पिक लाउडर सुनिन्छ के, यो यो भाषण यो माइक यो माइक समातेर भाषण बोल्नु पर्दैन, ठुलो अडियन्स छ भने त्यो बेग्लै कुरा हो, तर यति सम यति सानो एउटा परिवार जस्तो कुरामा भइहाल्छ। र अब छोटो समयमा छोटो कुरा राख्नु भन्नुभएको छ भाइले, अब छोटो नै राख्छु किनभने यहाँ छोटो राखेन भने अहिले पानी परेर यहाँ भिजाउँछ पहिलो कुरा, अनि अर्को कुरा छोटो कुरा राखेन भने फेरि यो अर्को प्रोग्राम जो छ अहिले बेलुकाको पनि छ प्रोग्राम, त्यसमा अलि टाइम पुग्दैन होला। र अब अहिले एउटा तपाईँहरूले एउटा गीत सुनाउनु भयो के अरे, शिर उचालेर चाहिँ संसारमा लम्किने भन्नुभएको छ, अब त्यो कुरालाई चाहिँ अलिकति गहिरिएर सोच्नुहोस्। यो शिर उचालेर संसारमा अहिले नेपाली लम्किएकै छ लिटरली स्पिकिङ भन्ने हो भने, होइन, अहिले 80 मुलुकमा नेपालीहरू फैलिएको छ, यसको अर्थ नेपालीहरूले साम्राज्य फैलाइरहेको छ। जसरी कि उहिलेको जमानामा ब्रिटिसहरूले युरोपियनहरूले संसारभर घुमेर संसारभर साम्राज्य फैलाइरहेको थियो, अहिले नेपालीहरूले 80 देशमा साम्राज्य फैलाएर 80 देशको एनआरएन भन्ने बनाएको छ, त्यो त्यो प्रमाण चाहिँ त्यो भयो। अब यो साम्राज्य कस्तो किसिमको साम्राज्य फैलाइरहेको छ, किन फैलाइरहेको छ त्यसमा भनिरहनु नपर्ला। अब तपाईँहरूलाई थाहा छ भोलि जुलाई 4 रहेछ भन्ने मैले पनि अलिकति हिजो अस्तितिर थाहा पाएँ, किनभने मैले डेटहरू कति कति तारिक हो के हो त्यति ख्याल राख्दिनँ। जुलाई 4 टुमरो होइन, आज जुलाई 3 आज मात्र होइन, हिजो अस्तिदेखि नै मान्छेहरू चाहिँ के गरिरहेछ भन्दाखेरि प्लेनमा चढ्यो भने पनि एकदमै हुल्काहुल छ, बाटोमा हुल्काहुल छ, सबै आफ्नो भ्याकेसनमा गइरहेको छ, हुल्काहुल बाँधेर गइरहेको छ। त्यो म आफू नै डुल्ने भएको हुनाले मेरो आँखाले देखेको कुरा भयो, होइन, त्यो चाहिँ अमेरिका, किनभने भोलि चाहिँ जुलाई 4 हो, जुलाई 4 भनेको नेपाल अमेरिकाको जन्मदिन भने जस्तो बर्थडे हो। अमेरिका एउटा संयुक्त राज्य अमेरिका अथवा युनाइटेड स्टेट्स अफ अमेरिका भनेर जन्मेको दिन भने भोलि हो त्यो, र भोलि 245 वर्ष पुग्छ अमेरिका। अब यो त अमेरिकाको जन्मदिन भयो, नेपालको पनि त होला नि जन्मदिन छैन, नेपालको पनि जन्मदिन छ, नेपालको जन्म अमेरिकाको जन्मभन्दा अगाडि भएको, यति कुरा कतिलाई थाहा होला कतिलाई थाहा नहोला, किनभने अमेरिकाको जन्म भएको 1776 जुलाई 4 245 वर्ष अगाडि, तर नेपालको जन्म एज अ नेसन एज अ कन्ट्री देशको रूपमा जन्म भएको चाहिँ
त्यो भन्दा अगाडि 245 वर्ष भन्दा अगाडि भएको हो र त्यसको प्रमाण के हो भने पृथ्वीनारायण शाहले वहाँ के रे गोरखाबाट गएर सानो सानो राजाहरूलाई जिल्ला सिल्ला टाकुरो टुक्रोलाई जितेर अनि नेपाल भन्ने देश त यो अमेरिका बन्नुभन्दा अगाडि बनाइसकेको थियो पृथ्वीनारायण शाहले होइन अनि शिर उच्च बनाएको थियो होइन अब त्यो 245 वर्ष अगाडि किनभने यो 245 वर्ष अगाडि पृथ्वीनारायण शाहले कसरी बनाइसकेको थियो भन्ने कुरा त्यसको प्रमाण के हो भने पृथ्वीनारायण शाह नेपाल बनाएर मृत्यु भएको साल चाहिँ 1775 हो 1775 पृथ्वीनारायण शाह नेपाल बनाएर मरिसक्यो होइन अनि 1776 बल्ल अमेरिका भन्ने संयुक्त राज्य अमेरिका बन्यो अब रह्यो देश त भन्यो दुईवटा देश जन्मियो अब के फरक भयो र भन्ने कुरा होला फरक कहाँ हुन्छ भने जब एकै समयमा जन्मिएको दुईवटा देश एउटा अमेरिका भन्ने देश एउटा नेपाल भन्ने देश एउटा चाहिँ कति शक्तिशाली छ कति धनी छ अनि अर्को चाहिँ कति लुत्रे छ कति झुत्रे छ त्यो दुईवटा कुरालाई सोचौँ र किन नेपाल चाहिँ लुत्रे भयो गरिब किन भयो होइन अब नेपालीहरूले 80 देशमा किन साम्राज्य फैलाउनु पर्यो साम्राज्य फैलाएर अनि होइन शिर किन ठाडो पार्नु पर्यो अहिले अब शिर ठाडो भएको छ कि भएको छैन त्यो कुरा पनि हेर्नुहोस् त्यस कारणले मैले भन्ने कुरा के हो भने ठिकै छ जे भयो भयो पहिलेको कुरा छोडिदिउँ होइन पहिला हामी नेपालीहरू यस्ता थियौँ उस्ता थियौँ यस्तो यस्तो थियौँ के भन्ने कुरा छोडिदिउँ अब आउने दिनहरूलाई मात्र हेरौँ किनभने पहिलाको कुरा सोचेर पहिलाको कुरालाई चाहिँ मनन गरेर आपसमा झगडा गरेर केही फाइदा छैन अब हामीले गर्ने भनेको के हो भने देशको विकास कसरी गर्ने देशलाई अमेरिका जस्तै शक्तिशाली अमेरिका जस्तै धनी कसरी बनाउने जबसम्म यो बनाइँदैन तबसम्म शिर ठाडो हुँदैन त्यो सगरमाथाको शिर अनि हाम्रो राष्ट्रिय झन्डा तिन कुनै राष्ट्रिय झन्डा छ त्यो हातले मात्रै ठाडो गरेर त्यो ठाडो भएको मानिँदैन क्या अथवा एउटा ठुलो पोलमा ठाडो गरेर झुन्डाएर त्यो ठाडो भएको मानिँदैन त्यसलाई ठाडो बनाउनको लागि वास्तविक अर्थमा त्यसलाई चाहिँ ठाडो गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने देशलाई चाहिँ समृद्धि बनाउनु पर्छ समृद्धि बनाउने कसरी समृद्धि त भाषणमा त थुप्रैले बनाइसक्यो होइन जम्मैले बनाइरहेको छ भाषण गरेर देशलाई समृद्धि चाहिँ सबैले बनाइरहेको छ तर भाषण गरेर समृद्धि कहाँ भएको छ कहीँ भएको छ कहीँ भएको छैन त्यस कारणले देशलाई समृद्धि बनाउने आफू पनि समृद्धि बन्ने देशलाई पनि समृद्धि बनाउनको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा मैले जानेको कुरा मात्रै हो यो मैले भनेको कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने छैन मान्नुहोस् अथवा नमान्नुहोस् मन पऱ्यो भने मान्नुहोस् मन परेन भने नमान्नुहोस् देशलाई समृद्धि बनाउनेको लागि चाहिँ हामीले अमेरिकाले जे गरेको थियो त्यही कुरा हामीले गर्नुपर्छ बेलायतले जे गरेको छ जापानले जे गरेको छ अथवा जति पनि समृद्धि देशहरू छन् आफ्नो देशलाई समृद्धि बनाउनको लागि हरेक देशले विकसित देशले जे गरेको छ हामीले पनि त्यही गर्नुपर्छ अनि मात्र समृद्धि भइन्छ र हरेक देशले के गरेको छन् भन्ने कुरा बुझ्नको लागि चाहिँ यहीँ आएर हेरे हुन्छ सबैले अनुसन्धान तथा विकासमा जोड गरेका छन् अनुसन्धान तथा विकास भनेको गर्ने भनेको चाहिँ यहाँ चाहिँ हार्वर्ड युनिभर्सिटीमा अथवा यहाँ चाहिँ के भन्छ यो स्ट्यानफोर्ड युनिभर्सिटी यहाँ ठुलो युनिभर्सिटीमा गएर अनुसन्धान तथा विकास गर्ने भनेको होइन त्यस्तो किसिमको अनुसन्धान तथा विकास ठुलो ठुलो युनिभर्सिटीमा गएर ठुल्ठुलो कलेजमा गएर त्यस्तो किसिमको अनुसन्धान तथा विकास गर्ने भनेको होइन हामीले गर्ने भनेको अनुसन्धान तथा विकासको काम भनेको चाहिँ के हो भन्दाखेरि देशमा
आर्थिक क्रियाकलाप बढाउनको लागि चाहिने आर्थिक क्रियाकलाप बढाउनको चाहिने लागि चाहिने भनेको के हो भन्दाखेरि त्यसबाट रोजगारीको सिर्जना हुने त्यसबाट मान्छेले गरिबहरूले चाहिँ केही चाहिँ एउटा बाँच्ने एउटा आधार हुने केही आम्दानीको स्रोत हुने त्यस्तो किसिमको अनुसन्धान तथा विकास गर्ने भनेको हो। जस्तो अहिले हामीले अब कृषिको लागि के गर्यो भनेदेखि त्यहाँ चाहिँ राम्रोसँग कृषि उत्पादन गर्न सकिन्छ रोजगारी सिर्जना गर्न सकिन्छ कुनै टेक्नोलोजीमा चाहे चाहिँ के अरे इन्जिनियरिङ सम्बन्धी होस् अथवा चाहे स्वास्थ्य सम्बन्धी होस् अथवा कुनै शिक्षा सम्बन्धी होस् कुनै नयाँ काम गरेर त्यहाँको स्थितिलाई कसरी सुधार्न सकिन्छ जे भए पनि आखिरमा के हुन्छ त भन्दाखेरि एट द एन्ड चाहिँ आर्थिक अवस्था चाहिँ सुधार्नुपर्छ। जतिसुकै भाषण गरे पनि दिनभरि कराएर बेलुका भात खान पाएन भने के हुन्छ भात खाने मेसो हुनु पऱ्यो नि दिनभरि गरेर बेलुका भात खाने मेसो हुनु पऱ्यो खाजा खाने मेसो हुनु पऱ्यो भनेको रोजगारीको सिर्जना हुनु पऱ्यो। रोजगारीको सिर्जना हुने कुराहरूमा अनुसन्धान तथा आविष्कार गर्ने अब भाइ बहिनीहरूले अब म के धेरै कुरा त के गरौँ अब मलाई यदि फेसबुकमा फलो गरेको छ भने र युट्युबतिर हेरेको छ भने अब विभिन्न मिडियाहरूले लेखेको छापेको त्यो कुराहरू हेर्ने हो भने राष्ट्रिय आविष्कार केन्द्रले के गरेको छ भन्ने कुरा त थाहा छँदै छ होइन सबैले धेरैले हेरेको छ होला भिडियोमा मात्र देखेको बल्ल मान्छे देख्यो भन्छ नि त्यो भनेको के हो भन्दाखेरि होइन हेरेको रहेछ भन्ने कुरा त थाहा भयो नि त्यहाँ होइन हेरेको रहेछ हेरेको छ आविष्कार केन्द्रमा कस्तो कस्तो काम भइरहेको छ गर्न खोजिरहेको छ भन्ने कुरा त हेरेको छ हेर्नुहोस् नहेरेको भए फेरि गएर हेर्नुहोस् केही छैन त्यो आजभोलि त एकदम सजिलो छ त्यसलाई फेरि त्यो किन दोहोऱ्याएर तेह्राएर भनिराख्ने होइन त्यसमा जस्तो हामीले सानोतिनो कामहरूबाट सुरु गरेको छ सानोतिनो कामहरूबाट सुरु गरेको भनेको के हो त भन्दाखेरि जस्तो अहिले अब हामीले एउटा बाँदर धपाउने मसिन बनायो भनेर भन्छ होइन हल्ला गर्छ मान्छेहरू अब त्यो बाँदर धपाउने भनेको सानै कुरा हो तर कृषकको लागि त ठुलो कुरा हो नि बाँदरले दुःख दिएर बस्ती नै उठाएर चाहिँ लगिरहेछ त होइन त्यो ठुलो कुरा भएन तर सानो कुराले पनि ठुलो असर गर्छ फाइदा पुऱ्याउँछ भन्ने कुरा अब जस्तो अब अहिले चाहिँ त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा अहिले यो कोभिडको समयमा सानोतिनो चिजहरू बनाएर 13-14 किसिमका सानोतिनो चिजहरू बनाएर स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि त्यो सामानहरू त्यहाँ बनाएर राष्ट्रिय आविष्कार केन्द्रमा बनाएर वितरण गरिरहेछ त्यो त ठुलो कुरा होइन त्यो त महामारीसँग लड्नको लागि त्यो खास गरी स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि बनाइएको चिज हो त्यसले चाहिँ अहिले रोजगारी सिर्जना नगर्ला तर त्यसले मान्छे त बचाउँछ मान्छे बचाउन त सहयोग गर्छ मान्छे बाँचेपछि बल्ल केही गरी खाला कि त्यो बेग्लै कुरा हो त्यस कारणले आवश्यकता अनुसार महामारीको समयमा मान्छे बचाउनेतिर लाग्नु पर्यो अनि महामारी सिद्धिएपछि फेरि आर्थिक विकासको कामहरू गर्नु पर्यो त्यही भएर राष्ट्रिय आविष्कार केन्द्रले पनि अहिले जो गर्नुपर्ने कुराहरू थियो अनुसन्धान आविष्कारका कामहरू सानोतिनो कामहरू गराउने जो कामहरू थियो त्यो नगरेर अहिले महामारीबाट स्वास्थ्य कर्मीहरूलाई डाक्टरहरूलाई खास गरी सबैलाई डर लाग्छ नि मर्ने भनेपछि त होइन सबैलाई डर लाग्छ अनि त्यो स्वास्थ्य कर्मीहरूलाई अथवा यस्तो किसिमको भनौँ न यो कोभिडको जो छ कोभिडको चाहिँ त्यो भाइरसहरू सर्नबाट जोगाउनको लागि भन्ने त्यस्तो किसिमको कामहरू गर्न थालेको पनि 15 महिना भयो र अब अहिले पनि सिद्धिएको छैन र तर राष्ट्रिय आविष्कार केन्द्र भनेको त्यो कोरोनाको लागि चाहिने सामानहरू बनाउन भनेर स्थापना भएको चिज होइन त्यो राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको आर्थिक विकास गर्नको लागि अब एकैचोटि ठुलो कारखाना होइन ठुलो चाहिँ उद्योग धन्दा खोल्नु त सक्दैन तर सानोबाट सुरु गराउने त्यो गर्ने भनेको चाहिँ के त भन्दाखेरि मैले गर्ने होइन कसैले म हामी जस्तो त्यहाँ
दुई चारजनाले गर्ने होइन, सबै मिलेर गर्ने हो। त्यही भएर राष्ट्रिय आविष्कार केन्द्रमा के भनिरहेको छ भन्दाखेरि, आइडिया ल्याउनुहोस्, कुनै चिज बनाउनुहोस् भनिरहेको छ। जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा अहिले एउटा बेबी वार्मर भन्ने चिज बनेको छ, बच्चालाई चाहिँ न्यानो बनाउने। त्यो हामीले बनाउन खोजेको भने त्यो बनाउँछु भनेर आउने मान्छेले बनाइरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा अहिले चाहिँ सोलर ड्रायर भनेर सोलर ड्रायर बनाउनु खोजिरहेको छ। त्यो बनाउने हामीले यस्तो बनाऊ भन्ने होइन, उनीहरूले चाहिँ बनाउने हो। राष्ट्रिय आविष्कार केन्द्रमा अहिले चाहिँ यो के भन्छ ड्रोन बनाइरहेका छन् भाइहरूले। अब त्यो ड्रोनको उद्देश्य के हो त भन्दाखेरि, त्यो दुर्गम ठाउँमा औषधि पुर्याउने दुःख भएको बेलामा हुन्छ कि भनेर त्यो कामहरू गरिरहेको छन्। अनि राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता अरू कामहरू जस्तो कफी भुट्ने मेसिन चाहिँ बनाइरहेको छ, किनभने नेपालमा कफी भुट्ने मेसिन पनि चाहिन्छ। हुन त विदेशबाट पनि आउँछ, तर विदेशबाट आएको धेरै महँगो हुन्छ। अब जति पनि बनाइन्छ त्यहाँ, त्यो जति चिजहरू बनाइन्छ त्यो कुनै नौलो चिज बनाएको छैन। अहिले भर्खर बनाउन सिक्दैछन्। कुनै चिज कसैले पनि एकैचोटि जन्मेर एकैचोटि चाहिँ एमए त पास गर्दैन नि, एसएलसी पास गर्दैन नि, एकैचोटि 10 क्लास पास हाई स्कुल पास गर्छ गर्दैन। पढ्दाखेरि त्यो जन्मेपछि पहिला उसले क ख ग अथवा एबिसी भनेर त्यहाँबाट सुरु गर्छ पढ्नको लागि, अनि त्यसपछि एबिसी क ख ग सिकेपछि 1 2 3 1 2 3 गर्दै सिक्छ। त्यसपछि सानो सानो बच्चाहरूले पढ्ने सानो किताब पढ्दै जान्छ, अनि बल्ल गएर हाई स्कुल पास गर्छ। हाई स्कुल पास गरेर बल्ल कलेजमा जान्छ, युनिभर्सिटीमा जान्छ, अनि पिएचडी गर्छ। अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गर्न खोजेको कुरा भनेको अहिले नगरेको कुरो, भर्खरै क ख ग सिक्या जस्तो हो, त्यो एबिसी डी सिक्या जस्तो। यहाँ कति मान्छेहरूले राष्ट्रिय आविष्कार केन्द्रले केही पनि बनाउँदैन, गफ मात्रै गर्छ भन्छ। अब जान्दै नजान्ने चिज कसरी बनाउँछ? पहिला सिकाउनु पऱ्यो नि। संसारमा कुन बच्चाले चाहिँ एकैचोटि चाहिँ हाई स्कुल पास गरेको छ जन्मने बित्तिकै? राष्ट्रिय आविष्कार केन्द्र जन्मेको 3 महिना भयो, 3 वर्ष भयो अहिले। 3 वर्ष अगाडि म यहाँ आएर यही ठाउँमा बोल्दाखेरि भर्खर जन्मदै थियो राष्ट्रिय आविष्कार केन्द्र, र अहिले 3 वर्षपछि यहाँ आएर बोल्दैछु। रातारात कसैले केही गर्न त सक्दैन नि। अब त्यो मैले मात्र गर्ने कुरो होइन, सबै मिलेर गर्ने कुरा हो। त्यस कारणले हामीले चाहिँ अहिले एउटा परम्परा बसाल्नु छ। परम्परा के बसाल्नु छ भने एउटा कल्चर बसाल्नु छ, संस्कार बसाल्नु छ। हामीले बसाल्नु पर्ने संस्कार भनेको के हो भन्दाखेरि, देशको आर्थिक विकासको लागि अनुसन्धान, रिसर्च एन्ड इनोभेसन कसरी गर्ने गराउने भन्ने किसिमको एउटा कल्चर बसाल्नु पर्ने छ। हाम्रो कल्चर बसेन, हाम्रो कल्चर त्यो बस्दै बसेन कहिले पनि। हाम्रो जिजु बाजेको पालादेखि अहिलेसम्म कसैले पनि देशमा अनुसन्धान, रिसर्च, इनोभेसन भन्ने कुरामा पटक्कै ध्यान दिएन। अघि मैले भने अमेरिका जन्मनुभन्दा अगाडि नेपाल जन्मेको थियो। भोलि जुलाई 4 हो, जुलाई 4 यहाँ चाहिँ सबै चाहिँ भ्याकेसन मान्ने भनेर मिलियन्स अफ मिलियन्स अमेरिकनहरू कता कता दुग्रिरहेको छ। वाइ, किन दुग्रिरहेको छ भन्दाखेरि, तिनीहरूसँग पैसा छ र पो दुग्रिरहेको छ। पैसा नभएको भए दुग्रथ्यो? पैसा कहाँबाट आयो? देश विकसित भयो, रोजगारीको सिर्जना भयो, अनि पैसा आयो। अहिले नेपालीहरू त्यहाँ भ्याक्सिन नपाएर मरिरहेको छ। एउटै समयमा जन्मेको एउटा देश धनी किन भयो, नेपाल किन गरिब भयो भन्दाखेरि, अमेरिकनहरूले यहाँ आएर, युरोपबाट आएर यहाँ देश बसाएर, देश बनाएर उनीहरूमा चाहिँ रिसर्च, इनोभेसन भन्ने कुराको चाहिँ उनीहरूको कल्चर थियो। त्यो पहिलादेखि नै उनीहरूको संस्कार थियो। त्यो संस्कारले गर्दाखेरि अमेरिकामा आएर विभिन्न चिजहरूको आविष्कार अनुसन्धानहरू गर्यो। आविष्कार अनुसन्धानमा सके धेरैभन्दा धेरै पैसा खर्च गर्यो, मन फुकाएर पैसा खर्च गर्यो। अब नेपाल किन गरिब भयो भन्दाखेरि, पृथ्वीनारायण शाहले एउटा देश बनाए पनि, एउटा सानो देश बनाए पनि, हाम्रो नेपालीहरूमा चाहिँ यो रिसर्च, इनोभेसन भन्ने गर्ने गराउने भन्ने किसिमको कल्चर भएन। सिर्फ हामी चाहिँ के गर्यो, गाउँघरमा
जे खेतीपाती हुन्छ उब्जनी हुन्छ त्यो उब्जनी गरेर खायो बस्यो ढुक्क बस्यो बल्ल अहिले आएर 30 वर्ष हुन थाल्यो नेपालीहरू विदेशमा गएर विदेशमा चाहिँ साम्राज्य फैलाउन थालेको नेपालीहरूले होइन अब यसलाई के साम्राज्य भन्ने होइन दुःखको साम्राज्य फैलाउन थालेको छ अब यदि नेपालमा पनि त्यस्तो किसिमको कल्चर त्यो समयमा जुन समयमा नेपाल भन्ने देश बन्यो अमेरिकनहरूको जस्तै रिसर्च इनोभेसन गर्ने कुनै चिज बन गर्ने गराउने किसिमको कल्चर भइदिएको भए नेपालीहरू तपाईँहरू कोही पनि यहाँ नेपाल यहाँ आउने पाउनु पर्ने थिएन बाध्य भएर आफ्नो खुसीले उहाँ डुल्न आयो भने त बेग्लै कुरा हो खुसीले डुल्न आउनु र बाध्य भएर डुल्न आउनुमा फरक छ खुसीले साम्राज्य आउन भनौँ न पुगेर साम्राज्य जमाउनु र नपुगेर विदेश देश विदेश चार्नु भन्ने कुरा फरक कुरा छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यस कारणले हामीले अब गर्ने भनेको राष्ट्रिय आविष्कार केन्द्रले अहिले नै गर्न खोजेको चाहिँ कुनै ठुलो कुरा पत्ता लगाउन सक्दैन कुनै चिजहरूको इनोभेसन गर्नु सक्दैन अहिले पहिला कल्चर बसाल्नुपर्छ कल्चर बसालेर बल्ल मात्रै त्यो चाहिँ इनोभेसन रिसर्च भन्ने कुराहरू नयाँ नयाँ कुराहरू बनाउने भन्ने कुराहरू बस्छ त्यो नबस्दै नबसेको कुरा जबसम्म कल्चर एउटा संस्कार बस्दैन तबसम्म यस्तो यो रिसर्च एन्ड इनोभेसन भन्ने हुँदैन र बस्दै नबसेको संस्कार बसाल्न चाहिँ त्यति सजिलो छैन गाह्रो छ बस्दै नबसेको जति पनि कामहरू हुन्छ संस्कारले गर्दाखेरि हुने हो संस्कार भएन भने केही पनि हुँदैन म तपाईँहरूलाई उदाहरण दिन्छु नेपालीहरू सबैले तपाईँहरू सबैले नेपालीहरू हुनुहुन्छ हामीहरू सबैले मैले त धुँदैन तर सबैले बिहान उठेर मुख धुनुहुन्छ होइन सबैले बिहान उठेर मुख धुनुहुन्छ र मुख धोएर मात्रै मुख नधुइकन चिया खाँदैन नि होइन पूजा गर्नेले मुख धोएर मात्रै पूजा गर्छ त्यो किन भन्दाखेरि नेपालीहरूको मुख धोएर त्यसो गर्ने चल संस्कार छ अमेरिकनले मुख धुन्छ देखेको छ कहिले उठ्ने बित्तिकै हामीले जस्तो ब्रेकफास्ट खान्छ होइन कि नुहाएरै खान्छ होइन भने हामीले जस्तो मुख नधुइकन चोखे नचोखो नभएर चोखो नभएसम्म त्यो खाने नखाने भन्ने त हुँदैन नि खा अमेरिकनहरूले नेपालीहरूले हामीले छोराछोरी जन्मेपछि न्वारण गर्छौँ पण्डित राखेर अथवा कोलाई राखेर होइन न्वारण गर्छौँ यति दिनमा यसो गर्ने उसो गर्ने भन्ने छ अमेरिकनहरूले गर्छ न्वारण गर्छ हामीले गरेको त किन गर्दैन भन्दाखेरि उनीहरूसँग संस्कार छैन उनीहरूलाई त्यसो गर्ने संस्कार छैन उनीहरूको आफ्नै संस्कार छ अनि हामी नेपालीहरूले मरेपछि क्रिया गर्छौँ क्रिया भन्ने चलन छ आफ्नो आफ्नो ठाउँ अनुसार अमेरिकनहरूले हामीले जस्तो क्रिया बस्छ किन किन बस्दैन अमेरिकनहरू उनीहरूसँग संस्कार छैन क्रिया बस्ने संस्कार छैन संस्कार बस्यो भने कसैले कसैलाई गर भन्नु पर्दैन के आफै गर्छ होइन छोराछोरी जन्मियो भने ल तेरो छोराछोरी जन्मियो छिटो गएर यसलाई चाहिँ नरण गर भन्न भन्नुपर्छ आफैले जसले जन्माउँछ उसैले गराउँछ क्रिया बस्ने भन्ने पनि त्यही हो त्यस कारणले जे कुरा हुन्छ संस्कारले गर्दा हुन्छ हाम्रो नेपालमा यो चाहिँ संस्कार भएन अनुसन्धान आविष्कार गर्ने आफ्नो छोराछोरीलाई चाहिँ उद्यमी बनाउने होइन त्यस्तो किसिमको संस्कार नभएको हुनाले नेपालको विकास नभएको हो र अमेरिकाको विकास हुने कारण चाहिँ त्यस्तो किसिमको संस्कारले गर्दाखेरि अमेरिकाको विकास भएको हो यो कुरालाई चाहिँ माने मान्नुहोस् नमाने नमान्नुहोस् नेपाल गरिब हुने मुख्य कारण चाहिँ यो हो नेपाललाई गरिब हुने मुख्य कारण धेरैले धेरै कारणहरू देला छन् हजारौँ कारणहरू छन् तर त्यो हजारौँ कारणहरूमध्येमा मुख्य कारण चाहिँ संस्कार नभएर कुनै रिसर्च एन्ड इनोभेसन गर्ने र संस्कार गर के अरे अनुसन्धान गरेर अनि देशको आर्थिक अवस्था सुधार्ने भन्ने किसिमको संस्कार नभएर भएको हो त्यस कारणले हामीले यो संस्कारलाई बसाल्नुपर्छ संस्कार नभयो भने के हुन्छ थाहा छ तपाईँहरूलाई संस्कार नभयो भने केही पनि हुँदैन भन्ने कुरा त थाहा भयो नि
होइन संस्कार नभएन भने त्यो कुरा गरिँदैन त्यति होइन त संस्कार नभयो भने जस्तो अघि मैले भने संस्कार नभएको हुनाले न्वारन गर्ने संस्कार नभएको हुनाले अमेरिकनहरूले न्वारन गर्दैन मुख धुने संस्कार नभएको हुनाले उनीहरूले चाहिँ मुख धुँदैन क्रिया बस्ने संस्कार नभएको हुनाले उनीहरूले गर्दैन अब हामीले के गर्दैनौँ हाम्रोमा अनुसन्धान आविष्कार गर्ने संस्कार नभएको हुनाले त्यो गर्दैनौँ संस्कार नभएपछि त्यो गर्दै गर्दैनौँ क्या नेपालमा यो संस्कार नभएको हुनाले के भयो भन्दाखेरि यो अनुसन्धान आविष्कारमा खर्च गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ एकदमै कन्जुस भयो हामी नेपालीहरू यो अनुसन्धान आविष्कार गर्ने कुरामा साह्रै नै कन्जुस छौँ तपाईँहरूले अहिले अब यो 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 जुन कार्य यस्तो कार्यक्रमहरू भन्नुभएको छ गर्नुभएको छ गर्नुहुन्छ तपाईँहरूले एउटा कारणले गर्नुभएको हो मलाई थाहा छ कि कोभिडको समय छ नेपालमा कोभिड भएको हुनाले यो महामारी भएको हुनाले नेपाललाई पनि केही सहयोग गरौँ भनेर यस्तो किसिमको कार्यक्रमहरू गर्नुहुन्छ भूकम्प आउँदा पनि गर्नुभयो होला त्यहाँ वारी पहिरो आउँदाखेरि पनि गर्नुहुन्छ हो त्यो त्यो संस्कार चाहिँ छ है फेरि होइन बाढी पहिरो आयो भने सहयोग गर्ने संस्कार छ भूकम्प आयो भने सहयोग गर्ने संस्कार छ अनि के भन्छ महामारी आयो भने सहयोग गर्ने संस्कार छ कसैले दुःख पायो भने त्यो दुःख पाएकोलाई चाहिँ घर बनाइदिने अथवा त्यसको दुःख चाहिँ कम गराइदिनेको लागि सहयोग गर्ने संस्कार छ यो कुराहरूमा हामी कन्जुस छैनौँ हामी नेपालीहरूले एकदम मन फुकाएर सहयोग गरेको छ अहिले पनि कोभिडमा गऱ्यो होला अहिले पनि तपाईँहरूले मैले त भन्दैन तपाईँहरूले चाहिँ के अरे कोभिडमा चाहिँ सहयोग गर्छौँ भनेर राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेर सहयोग गर्ने संस्कार भएको हुनाले सहयोग गर्दै हुनुहुन्छ होला होइन त मैले सहयोग गरौँ भने त कहिले पनि भन्दैन तर कसैले अनुसन्धान तथा आविष्कार गर्छु म चाहिँ इन्टरप्रेन्योर बन्छु उद्यमी बन्छु देशको विकास गर्छु म पनि बन्छु देशको विकास पनि गर्छु भनेर सहयोग माग्न आयो भने दबाउले गर्नु हुँदैन कोही कोहीले गर्ला त्यो बेग्लै कुरा हो अधिकांशले गर्दैन के अधिकांशले गर्दैन के मतलब फेरि बाढी पहिरो आयो भने त्यहाँ भुइँचालो आयो भने फेरि गरिहाल्छ के भन्नै पर्दैन तपाईँहरूले आफैले गर्छ त्यस कारणले यो संस्कार बसाल्नको लागि हामी सबैले चाहिँ प्रयास गरौँ हाम्रो राम्रो संस्कारहरू पनि छन् एउटा नराम्रो संस्कार भनेको यही हो एउटा नराम्रो संस्कार कि बाढी पहिरो आयो भने के अरे आविष्कार अनुसन्धान गर्न कसैले केही गर्नु पर्यो त्यही संस्कार नभएको हुनाले सरकारको पनि वास्ता छैन सरकारले गरेन भन्छ किन गरेन भन्दाखेरि सरकारमा गएको प्रधानमन्त्री मन्त्री नेता सचिव होइन कार्यालय मन्त्रालयतिर सचिवहरू हुन्छन् नि ती सबै सचिवदेखि लिएर सबै त्यो विकास गर्ने भन्ने नेपालको योजना आयोगका अध्यक्ष उपाध्यक्षहरू सदस्यहरू सबै त्यही संस्कारमा हुर्केको हुनाले उनीहरूलाई त्यसको उनीहरूको दिमागमा यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने संस्कार छैन अनि संस्कार नभएको कुरा कसरी गर्छ संस्कार नभएको कुरा गरेन भनेर तिनीहरूलाई गाली गरेर पनि के फाइदा छ केही गाली गरेर फाइदा छैन नि अमेरिकनहरूलाई र हामीले यसरी चाहिँ नवारण गर्छौँ तपाईँहरूले किन गर्दैन भने गाली गरेर अमेरिकनले गर्छ त्यो संस्कार गर्दैन त्यस कारणले आविष्कारको संस्कार बसालौँ यो रातारात हुने कुरा होइन टाइम लाग्छ ठिकै छ हाम्रो भाग्यमा हाम्रो पूर्वमा यही लेखेर आएको रहेछ भन्दै अनि काम गर्दै अगाडि बढौँ यति भन्दै मेरो कुरा यहीँ टुङ्गाउन चाहन्छु यति हो अहिलेलाई तपाईँहरूले चाहिँ हेर्दै जानुहोस् हेर्दै जानुहोस् तपाईँहरूसँग यो मैले त यो आर्थिक सहयोगको कुरा गरेको होइन आर्थिक सहयोग भन्ने कुरा त तपाईँहरूको आफ्नो इच्छाले मन परेको छ भने चित्त बुझेको छ भने गर्ने कुरा हो कसैलाई कर छैन करकाप छैन तर आइडिया तपाईँहरू विदेशमा बसेर राम्रो आइडिया ल्याउनु भएको छ सिक्नु भएको छ देख्नु भएको छ भने त्यो आइडिया ल्याएर नेपालमा पनि त्यस्तै गरौँ भनेर आउनुहोस् अनि मात्रै त्यो कुरा त्यसको त्यस्तो किसिमको आइडिया लगेर
त्यहाँ पनि अनुसन्धान आविष्कार गरौँ भन्ने किसिमको यो यो कुरा चाहिँ म चाहिँ माग्छु, अरू चाहिँ माग्दैन म चाहिँ होइन। त्यस कारणले सोध्नुहोस्, आफ्नो हिसाबले सोध्नुहोस्, मजासँग सोध्नुहोस् अनि जे आउँछ त्यही गर्नुहोस्। धन्यवाद छ।